राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न आम निर्वाचनको ऐतिहासिक महत्व रहेको बताउनु भएको छ आज एक सन्देश जारी गर्दै उहाँले निष्पक्ष भयरहित र स्वतन्त्र वातावरणमा नागरिकले मताधिकार प्रयोग गर्दै सम्पन्न हुने आम निर्वाचनबाट लोकतान्त्रिक प्रणाली र संस्थाहरू क्रमशः जन उत्तरदायी हुँदै जाने उल्लेख गर्नुभएको छ निर्वाचनबाट शासन प्रणालीमा जनताले खोजेको सुशासन र पारदर्शिता स्थापित गर्न मद्दत पुग्ने उहाँको विश्वास छ स्वस्थ र सबल लोकतन्त्रबाट शान्ति स्थायित्व र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न सकिने उहाँको सन्देशमा उल्लेख छ मतदान गर्नु नागरिक अधिकारको उच्चतम अभ्यास भएको भन्दै उहाँले निर्वाचनमा उत्साहपूर्वक सहभागिता जनाउन सबैमा अनुरोध गर्नुभएको छ